म पनि केही वर्ष पत्रकारिता गरेर आएको मान्छे हुँ। त्यसमा एउटा कुरा भन्छ कि हजार कुतर्कको काम छैन, एउटा तथ्य नै बलशाली हुन्छ। सत्य के हो भने बितेको 9 वर्षदेखि यो विवाद जिउका त्यो छ। पैसा उठेन, पैसा उठाइएन, उठेन मात्रै होइन पैसा आफै उठ्दैन। मलाई पनि केही भनिहालौँ जस्तो लागेको छैन, उठ्दैन। उठाउनका निम्ति मेरा पनि केही अनुभव छ। 47 अर्ब 47 अर्ब 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएछ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा। यो कोही अल्मलिनुपर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60 औँ प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको, के गर्छौँ हामी? त्यो हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई, अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो, त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई, के लेखा समिति अब त्यो पैसा के गर्छ? बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलाएको छ, इफ बट होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ। ग्लोबल आइएमएफ बैंक सबैका लागि बैंक उठाउनुपर्छ। 9 वर्ष किन उठाइएन? कगालले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या? त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2.7, 2.8, 3, 4, 5 र 6 आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म, मिलिमत्त उन्जेलसम्म कुरा बाहिर नलराउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्दा कुरा गरेर हुन्छ, नचाहिया कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठाएको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ, तथ्यले पुष्टि गर्नुपर्दछ र जवाबदेता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले, कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त, किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, नाइस टु अल, नाइस टु अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्,
मानो स्वीकारोस् त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन सही कुरालाई जनताले समर्थन गर्दछ प्रष्ट कुरा त्यही अर्को अरू पनि कुरा छन् नि छैनन् यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त यहाँ अरू वक्तव्य होइन विषयान्तर गर्न जरुरी छैन है त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ एउटा त्यही हो छलफल होइन भने के हो त त्यसो भए माग्या त एक्सन होला नि त हो एक्सनका निम्ति निर्णय गर्नुपर्छ लगलग काम हुनुपर्ने के जरुरी छ र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन म फेरि पनि भन्न चाहन्छु तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ मिडिया पनि मिडियाको कुराले तर्साउनु पर्दैन व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन प्रश्न सिस्टमको हुन्छ जवाबदेहिताको हुन्छ जनताप्रतिको त्यस कारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61 उद्योगको कुरा छ त्यसमा मागिएको कुरा के हो सप्लाईको लग बुक चाहियो कुन स्टेसनबाट सप्लाई भयो अनि लोड प्रोफाइल डाटा चाहियो त्यो दिनु पर्यो त्यो हामीलाई बुझाउने होइन त्यस आधारमा बिलिङ गरिदिनु पर्यो बिलिङको पैसा नतिरिया छ भनेदेखि गर्नु पर्यो जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनुपर्ने राजनीतिकरण गर्ने त्यो कुराको केही जरुरी छैन यसमा कोही हल्लिन्छ भने ठान्नु पर्दैन हल्लिनु पर्दैन पर्दैन हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधी हल्लिनु पर्ला सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो कुन कानुनमा टेकेर दियो त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ 16 अर्ब छुट वैध हो कि अवैध हो अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ क्याबिनेटले गरे कुरा दुईवटा पत्र त गएकै छन् सबैले उठाएछ त्यो 16 अर्ब समेत उठ्नुपर्छ अब 22 अर्ब 88 करोडको कुरा हो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो त्यो कुरा उठ्नुपर्छ कसले उठ्नु हुँदैन भनेको छ यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा त्यो चाहिँ त्यसको पक्षमा अर्को पनि भन्न चाहन्छु यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन छ नि छ नि छ नि यो पनि म सोध्न चाहन्छु हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो जनताले भोट हालेका हुन् 45,345 भोट लिएर हार जितेर आएको हो म पनि अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन त्यो लोकप्रिय होस् 84मा को लोकप्रिय हुन्छ नि त्यो गर्नु मेरो देशमा कुनै चुनौती छैन ओपन छ त्यो अर्को यहाँ 27 पोगा दिएँ यति पोगा दिएँ यो कन्टेनर होइन जे 61 उद्योगको मागेको चिज जम्मा 2 थियो त्यो कुरा नि हुनुपर्छ त्यसपछि कुरा त छन् नि हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ चाहिने कि नचाहिने किनेको छ ती पनि कुरा छन् नि बिलिङ नउठाउने किन किन नउठाएको किन सुतेर बसेको प्रश्न यो हो क्या सुतेर बसेको किन कन्टिन्यू छ नि एउटै एमडी प्रधानमन्त्री कन्टिन्यू होस् अर्को होस् त्यो होस् त्यो होस्को जवाबदेहिता माग्ने अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु अख्तियारलाई पनि सोध्नुपर्छ प्रष्ट रूपमा दिएको छ तिमीले यसमा जाँचबुझ गरिदेऊ सरकारलाई पनि हामीले भन्नुपर्छ हामीसित विज्ञा छैनन् हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन् ती कुराहरूबाट हामीले हेर्ने हो तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला तर हामीसित त अफिस पनि छैन एकजना व्यक्ति हो हामीसित अफिस छैन छुट्टै अफिस यहाँ दलमा पनि छैन काहीँ पनि छैन संसदमा नि एउटा कोठा पनि छैन केही पनि छैन जति बुझ्छौँ जति मिडियाबाट थाहा पाउँछौँ जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ र व्यवसायीहरूलाई पनि यो मिलिभगत त छ है त्यो एउटा कुरा छ अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा 3 हो एक
सरकारले 16 अर्ब दिएको कुरा, दुई 9 वर्षसम्म नउठाएको कुरा, तिन मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायलाई दिएको कुरो कारवाही नगर्ने कुरा, लेखा समिति जवाबदेही हुन्छ यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ यही पर्दैन, त्यसलाई अपडेट गर्न मिल्छ मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो हिजो हामीले उठाएका थियौँ, किन उठाएको थियौँ, हाम्रो राजनीतिक विमति थियो त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेका थियो, सरकार बनाएको छ, त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेका थियौँ, र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन, त्यो तयार हो, समितिको निर्वाचन गरौँ सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण राजनीतिक समीकरण बदलिन्छ, त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या, राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन, हामी पनि जनताको मनोविज्ञान छाम्छौँ बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा, त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन् त्यसको जवाब चाहनुपर्छ, सरकार अविच्छिन्न उत्तराधिको उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ, र यो निर्णय चाहिँ नगर्ने बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न, मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन कुन विधि कुन प्रक्रियाद्वारा दिएको हो, र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा, र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ, सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन, जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ, जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पऱ्यो, त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त, ल एमाले उठायो उठायो उठाएकै उठाउने पात्रमध्ये म पनि हो एउटा, छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्योभन्दा अगाडि म थिइनँ, भरत शाह हुँदाखेरि भने हो मैले हो उठाएको, तर एउटा फरक राजनीतिक प्रक्रियामा थियो र भन्यो, अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन, यतापट्टि के अरे जम्मैको लिएरौँ, के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ, तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ, जतिसुकै युट्युबले लेखौँ, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन, तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो त्यो ठुलो कुरा छैन है, कुनै कुन चाहिँ कविको यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरेर पनि देखाएको थिएँ, यो यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल्छौँ, तिनीहरू चाहन्छन् सुशासन कायम हो, सुशासनको मुद्दा जब आउँछ भने यो व्यथिति यो बेरुजु यो हिनामिना चाहे व्यवसायी होस् चाहे सरकार होस् चाहे व्यक्ति होस् चाहे अधिकारी अथोरिटीका अधिकारी हुन् चाहे पोलिटिकल लिडरसिप हो सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय निर्णय र निर्णय निर्णय नगर्ने सधैँ बैठक गर्ने त्यसो हो भने यो छलफल होइन छल कपटमा बदलिन्छ छल कपटतिर होइन छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ यति हो मेरो भन्नुपर्ने अब अर्को पनि एउटा कुरा भन्छु यहाँ के छ भने भन्नै पर्यो
जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापति थियो विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले तिन हप्तापछि गराउने होइन, त्यो मिल्छ? तिन हप्तापछि गराउने, त्यहीँ उठेर किन अहिलेपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त, यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो। सार्वजनिक विषयमा महत्त्व दि के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभा बच्चु, टाइम त किलिङ हुँदैन। धन्यवाद।